आज म हरियो फर्सीको गट्टाको तरकारी बनाएर देखाउँदैछु तपाईहरुलाई। र यसको लागि चाहिँ मैले 700 ग्रामको एउटा फर्सीको गट्टा लिएको छु। मैले यो फर्सीलाई पनि काटिसकेको छु र यसको लागि चाहिने सामानहरु पनि सबै तयार गरिसकेको छु। यसको लागि टमाटर चाहिँ मैले 50 ग्राम जत्रोको एउटा काटेर रेडी गरेको छु र यो 40 ग्राम जत्रो एउटा प्याज र दुईटा सुक्खा लाम्चे खोर्सानी, यो 40 ग्राम जति अदुवा र लसुनको पेस्ट पिसेर तयार गरेको छु। स्वाद अनुसार नुन, 5 पिन्च जति चाहिँ यो हर्दी, यसलाई चाहिँ बेसार पनि भन्छ कतिजनाले त। यो सानो चम्चाको आधा चम्चा चाहिँ पिरो खोर्सानीको पाउडर हो। यो 3 ग्राम जति चाहिँ मेथी दाना तयार गरेको छु। यो जिरा धनियाको पाउडर चाहिँ यो 4 ग्राम जति छ र यो अलिकति धनिया पत्ता काटेर राखेको छु। यो भाँडा बसालिसकेको छु र यो फर्सी पकाउँदाखेरि चाहिँ घिउमा बनाउँदा राम्रो हुन्छ, मिठो हुन्छ, त्यसैले मैले 3 चम्ची जति घिउ हाल्दैछु यहाँ। हालेर धुवा पनि आउँदैछ। यसमा मैले मेथी पड्काउँदैछु। यो अलिअलि पड्केपछि चाहिँ यो सुक्खा खोर्सानी र प्याजलाई पनि हाल्दैछु। गोल्डन ब्राउन भइसकेको छ, यतिको चाहिँ ठिक्कै हुन्छ। अब अदुवा र लसुनको पेस्टलाई पनि फ्राई गर्दैछु। यसलाई एकछिन भुटेपछि चाहिँ यो हर्दीलाई पनि हालेर चलाउँदैछु। त्यसपछि चाहिँ यो जिरा र धनियाको पाउडर पनि हाल्दैछु। त्यसपछि यो रातो खुर्सानीको पाउडर यसलाई पनि हालेर चलाउँदैछु। त्यसपछि यो स्वाद अनुसार नुन, त्यसपछि यो काटेर राखेको फर्सीलाई पनि हाल्दैछु। त्यसपछि चाहिँ यो फर्सी हालेर चलाइसकेपछि चाहिँ 2 मिनेट कम्ती आँचमा छोपेर पकाउनुपर्छ। अहिले चाहिँ यो 2 मिनेट भइसकेको छ। 2 मिनेटमा चाहिँ यतिको भइसकेको छ। यसमा चाहिँ मैले पानी हालेको छुइनँ, यही फर्सीको निस्केर त्यही पानीले पाक्दैछ। अहिले चाहिँ यतिको भइरहेको छ। यसलाई फेरि एकपटक चलाएर मैले छोपेर पकाउँदैछु। तरकारी चलाएर छोपेको पनि 5 मिनेट भइसक्यो। अब चाहिँ यसको पानी निकै सुकेर अलिक सुक्खा भएको छ। यसमा चाहिँ अघि काटेर राखेको टमाटर पनि हाल्दैछु। यो यसको साथसाथमा यो सानो पेलाको एक पेला, यसमा चाहिँ 20 ml जति पानी छ, यो पानी पनि हाल्दैछु। हालेर चलाउँदैछु। यो चलाएर चाहिँ फेरि छोप्नुपर्छ। यसलाई छोपेर फेरि 5 मिनेट पकाउनुपर्छ। यो तरकारी अघि चलाएर छोपेको चाहिँ 5 मिनेट पुरा भइसकेको छ। अहिले चाहिँ यतिको भइरहेको छ, पानी सुकेर
अब फेरि 10-15 ml जति पानी हालेर चलाएर छोप्दैछु। छोपेर अब पकाउनुपर्छ सानो आँचमा नै। यो अघि छोपेर पकाएको पनि 10 मिनेट भइसक्यो। 10 मिनेटपछि चाहिँ यस्तो भएको छ र यो पुरै पाकिसक्यो। अब चाहिँ त्यसैले म ग्यास अफ गर्दैछु। यो तरकारी चाहिँ पाकेर एकदमै तयार भइसकेको छ। यसलाई चाहिँ भातसँग, रोटीसँग, जे आफूलाई इच्छा लाग्छ त्योसँग खाँदा हुन्छ। जेसँग पनि मिठो हुन्छ। यो चाहिँ मलाई त एकदमै मनपर्छ। यो लास्टमा चाहिँ म यो अघि काटेर राखेको धनिया यसरी राख्दैछु यसमा। यो तरकारी चाहिँ खानुको लागि एकदमै तयार भइसकेको छ। हजुरहरूले पनि ट्राई गर्नुहोस् होला। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। यो मेरो भिडियोलाई मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब अवश्य गरिदिनुहोस् होला। फेरि अर्को भिडियोमा भेटौँला। बाइ बाइ।